तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट आगा के भोबुरी जसी देश की राजनीति आगा के भोबुरी जसी देश की राजनीति कोई भन्नान राजनीति हो कोई भन्नान राजनीति कोई भन्नान राजनीति हो कोई भन्नान राजनीति। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका बिटका पर्खाइमा बसिरहेका नाना भाइ बहिना इजा बाबा काका काकी दाई बाउजू बजे फुपू पुसाई कैसी कोसबो बाबु जेडजा जतिलाई यो बेला ढोकाबिट सुन्ना छौ सबै निमा साइनन सारकी पुइला जिर्यालै गरे आजले आज्ञा तमसित ढोकाबिट गद्दाकी निउति पल्ला खण्डबठे प्रेम ओड रे मै कार्यक्रम चलाउनाकी निउति गोविन्द पन्त समर्थन। श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट लै संसारैभरिसँगै सुन्ना छौ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु ढोकाबिटोको मान्यता हो। तसरी डोटेली भाषा साहित्यको विकास गद्यलाई ढोकाबिटोले लक्ष्य उद्देश्य लिइरहेछ देख्या। आजकी बसाइमा तमसित हम कुरडिकानी गद्यौँ ढोकाबिट गद्यौँ साधुखा गद्यौँ हाँसी मजाक ठट्टा गद्यौँ। आजले निक्केरी कनाइ देख्या 2-4 फस्का फुस्की गर्ला दिनभर लागि कि थगाइलाई मेट्या प्रयास गर्ला 98 69 83 13 को बाटो तम्मै कि लेखा खुला छ इसैबाट आया। आज तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गर्न सक्देऊ भने डोटेली भाषाका गीत तमले डाको आलिबर गाउनै सक्देऊ। आज मङ्गलबार भया हुनाले सम्झना समर्पणदै गद्द सक्देऊ देख्या। दूर रहेका आफ्ना आफन्त इष्टमित्र साथी सङ्गीकी मलाई तमले सम्झना समर्पण छाड्न सक्यौ। यो जानकारी गराया सबैलाई चुले न्युतो छ आजलाई नचका छ थुक्काइ बेर भयालै हम साधुखा गद्दौँ हडपीड जो भइरहन्छ तँलाई टोड्या प्रयास गर्ला भन्न चाहनौ। ढोकाबिटका दारू गड्डातिर लाग्दौँ दोकानदारिनकी कुरडिकानी बठे विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन
हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भने काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने, गोजिन रुपियाँ कम भया झिक्क सकिने, बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रले ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ र गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डले सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोतासँगै कार्यक्रम ढोकाभिटका दारुगाडा व्यापारिक सन्देश भटिया ब्यालु नगरीबाट आजका अगौत्या सङ्गीत ढोकाभिट गरा लौ कहाँबाट को आया। हेलो हेलो दिदी ढोक दिया भाग्यवान पनि निका छ निक्काइ छौ तम छौ निका निका छौ ना निका छु हमरा खोबी निसारग मौज गरग मौज इजा बाबा बरत बड देश सब निका हन ब सबै निक्काइ छन् भन्नु पडन्छ और भान्जा भान्जी निका छन् ब निका छन् बुना तमरा म एल निका छन्। आज त भोती दिन पछि आया कहाँ रहे थ्या कहाँ रहे बुना फोन अन्दा अन्दा हता अंगला सकी जनान फोन त ना लाग्दो की गर्दो पजिको दिनो आया अब त मैले नेजगी गिदे के नेवला कोइला बासु बसके निश्वास हो जो प आया नेवला कोइलाले बासु बसिया निश्वास भौती हो गयो बा ओइ बो जीवलाई उदासी महिना सुरु भइसकिरहन भनेलाई हुन्छ किनकि फागुनका आधा महिना उभा त अब वन जङ्गलतिर भौती फरकै होइन्छ माहौल एक किसिमको देख्या फागुन महिना लगन जे देख्या बुना नरे हरियाली पल्टी जन्छ रुख दला पात झडब पलु जनानो अनकसो जन्छ देख्या अनकसो हुन्छ हजुर अनकसो हुन्छ ताइमा तमले ठाडी भएका रनकाइबर झिक अनकसो हुने रे के रनको ने पो आज तस्तो नान गाउनु हावना लौ पि सुरु गर हत्या हिंसा बलात्कारी
नेपालकी नारी अन्त्य गरो विद्या भण्डारी यमराजको भारी कठाई यमराजको भारी दोषीलाई दे विद्या भण्डारी अगु पाडो पारी के त दे नारीलाई मुक्ति के जागोर के छाडी कठाई के जागोर के छाडी दोषीलाई नेपाली सरकार नुनखुर्सानी सरकार दोषीलाई फाँसीको कानुन छाती गोली पड्का कठाई छाती गोली पड्का धनी रसे टका माथिया गई सधे गरिबलाई कानुन धनी मुक्ति पैसाले कठाई धनी मुक्ति पैसाले अपराधीलाई विद्या भण्डारी फाँसी गरो छाटो नेपाली पीडित नारी बाटो खोलो छाटो बाटो खोलो छाटो सुन्या त गोविन्द बुना न्याली कस्तो रुन्छ दिदीको नि शैल दाको चैत्य अन्य भन्छ बुना चैत्य अन्य भन्छ दुलदुल बज्या दैले कमाल तमौ बज्या भेरी कबाला गोविन्द बुना दिदी बाटो हेरी बुना दिदी बाटो हेरी छोरा त गोविन्द बुना कोइलीका बिरा दादा मेरा मधेस छन् मुइत बुना निर बुना मुइत बुना निर सदा बोला बिस्ताराईको सजियो रानी सनभण्या गोविन्द बुना दिदी हो रानी बुना दिदी हो रानी। हेलो ना दिदी हजुर तमरा कला गलाकी बलाई छ तुमलाई भौती भौती धन्यवाद दिया खुबै मिठा डाकामा गीत सुनाइदिया छड्डी बाह्र सम्झना समर्पण कक्को लागि देऊ सम्झना समर्पण मु जिक्को बुनला हमजन सानो पल्ल खन्न बसियाला बुना उन्ला हमजन सानो सोबिन स्टार गुरी मजला हमजन सानो भाबन भन्दाले बन जानकी हमजनु बन जयन्ती सम्झनु घर तम्रा इजाब बाबा बरनी भत भदैया हमजनु सूर्य बहादुर बोर भाइलाई ल सम्झनु घनश्याम भाइलाई ल सम्झनु मुला पछिन्दे नपछिन्दे जम्मानुलाई एकमुष्ट सम्झिब छुट्टी ल नमस्कार। लौ पनि नमस्कार।
लीला देवी बडो दार्चुलाबाट आइरहेको थियो। बहुती बहुती धन्यवाद दिए। खुबै मिठा डाकामा देउडा गीत सुनाइबाट गया देख्या। तमलाई आशा कार्यक्रम ढोका भिटमा यसरीको नयाँ आफ्नी मनकी उमाल पोख्न सक्यौ। यी बेला कोहीसँग आइगया कहाँबाट आया? हजुर नमस्कार। हेलो हेलो कोही सँगी आइरहेको थियो क्या। काब कुरडी अन्थी अन्थी हुन्ना थिए गोजिने खुसुको नाइ फोन लागेको सब देखा नजाने बटन दबिया जसा छन् हुनारा के नाइ थिए। कार्यक्रममा आइसके पछाडि तमले कोसेलको गाठो ल्याउनु पर्ने हुन्छ। कार्यक्रममा आस मैले चुल्याउनु त सुरुमा दिइराख्यौँ देखा। सबै सँगीलाई ध्यान इथौउथो छ भने थोक्काइ समस्या तमैलाई हुने हो देखा। यहाँबाट हलो हलो भन्ना म दिक्काइ जनौ तपाईँको लेखा ध्यान यतिर दिदिया भन्न चाहनौ। यो बेला कोही सँगै आयो कहाँबाट को आया? हजुर नमस्कार। नमस्कार हजुर। हजुर नमस्कार। कहाँबाट को बोल्ला छौ? नमस्कार हजुर। हजुर नमस्कार। हजुर नमस्कार भन्नाले इति निका डाकामा भन्नारी हजुर को बोल्ला छौ? कहाँबाट? पार्वतीबाट बोल्लायो दाजु। निका छौ त पार्वतीजी? ठिकै छौ तम छौ निका? हमलाई निकाय छौ पु घरमा सबै निका छन् भ? ठिकै छन् त सबै निकाय मर्जौ छ सब निका। यहाँलाई सबै निकाय छन् भन्नु पर्छ। आज कार्यक्रम ढोका भिटमा आया किले राइ छौ कोसेली? जान्नु त केले नाम तस्सोइ भन्नु दाजु। छाडा जान्ने मान्छे जबले तस्सोइ भन्नान पु तस्सोइ किले राइ छौ गाठो खोइदियो। भन्नु नाम कोही कोरिया कोही कतारा मेरा देशको धन कोही करोडका महलमा मस्ती गर्दैछन् पानी तिर्दा भया करोड बत्ती बाल्नु बाटो ल्याउनु पशुपतिमा हाल्नु। दाजु कति भन्नु पार्वतीजी? हजुर सहभागिता जनाइदिया तमलाई बहुती बहुती धन्यवाद दिया। छाड्डी बार सम्झना समर्पण कसलाई गद्यौ? हजुर सर्वप्रथम त हजुरलाई बहुती बहुती धन्यवाद। लौ पनि नमस्कार। पार्वती बडो 10 र चन्दन नगरपालिका 7 बाट आइरहेको थिए। उनलाई बहुती बहुती धन्यवाद दिए। पुराना दिनका चाल चलनलाई बचाउने कुरडी गद्दौँ देखा ढोका भिटमा। के चाल चलन पुराना दिनका गट्टालै हुन्छ कान? जुन निका चाल चलन छन् तनलाई हामीले बचाउनु पर्छ र फुचेर चाल चलन जतिलै छन् तनलाई हामीले छाड्नु पर्छ। किनकि भाषाका सवालमा अथवा संस्कृतिका सवालमा जो अहिलेको समयमा हामीले बचाउनै पर्दछ, जहिले हाम्रा समाजमा किन फाइदा पुग्दैछ तै किसिमका चालचलन जो सबैको हित हुने खालका चालचलन छन् तनलाई हामीले मान्नु पर्छ देखा। जसो पहिलेका दिनमा भन्ने हो भने हाम्रा बजेका पालामा 4-5 वर्षका बरकन्या हुन्थे। अब अहिलेको समयमा पहिलेका दिन 4-5 वर्षमा बिहा गरेर खुट्टिसु गरेर देखा घर गृहस्थीमा बादी जन्थे भनेर अहिलेको समयमा 10-12 वर्षमा बिहा गरिहाल्नु भन्ने त एक किसिमको भन्न नआइसकियो। किनकि उस जमाना उसै किसिमको माहौल थियो उस जमानामा भने अहिलेको जमाना अनुसार तय मामलामा हामीले हिट्टु पर्ने किसिमको छ। तपाईँको लेखा के नयाँ चलनलाई जो हामीलाई फाइदा पुग्ने खालका चलन छन् तनलाई हामीले स्वीकार्द सकौँ र पुराना दिनका जो गट्टा चलन छन् तनलाई हामीले समाजबाट किनारा लाउनु पर्छ र निका चाल चलनलाई हामीले मान्नु पर्छ। यही बेला कोहीसँग आए कहाँबाट को आयो? हजुर नमस्कार। हेलो दादा नमस्ते। कहाँबाट को बोल्ला छौ? म सुन्नय 5 बजे मानवती विष्ट बोल्ला रे दादा। मानवती जी निका छौ त? निका छौ दादा। तम छ ब निका? हमलाई निकाय छौ। घरमा सबै निका छन् भ? निका छन् दादा। त छ ब सबै निका रेडियो सेदिन सारै मौजो। हमारा मौजो सबै सुकेराय छन् भन्नु पर्छ। आज कोसिल कि लिइराय छौ हमके लेखा? लिइराय छौ दादा नानु। नानु कि लिइराय छौ? एक गीत भन्नु पो। लौ पै सुरु गर। ओ राइसा
दुपीका दाउरा बल्याई धमाचु करा सर्वा प्रथम सबैलाई मेरा नमाजु करा जुन किणीरा माणी हुन्छ बेहुला कारू खगी हो सारी सरा लागि रहेछ हो इजु कामु खगी लेखा बुझा धनु बिरेका पातल हरिका इसाई दिन रुन्याई हुन्की जुनो माबारिका बाटाई माकालु पति पाया कैकी हराएगी इजो भन्छ मेरी छोरी छोरी पराएगी के भन्नु दादा मानमन्थीजी हजुर तमलाई बहुती बहुती धन्यवाद दिया खुबै मिठा डाकामा ठाडी भाका सुनाइदिया छाडी बार सम्झना समर्पण कक्कलाई गद्देऊ दादा फर्स्ट तमलाई सम्झन चाहन पछा पल्ला खण्डमा बसेर याद दादा सम्झन चाहन मेरा घर परिवार सब पहिला सम्झन चाहन मेरा माथि घरमा मेरा हिजा हुनानुलाई झिक्कु झिक्कु सम्झन चाहन पदेखमा मेरो भाइ छ उसलाई पनि झिक्कु झिक्कु सम्झन चाहन दादा ढोका बिच शून्य सबै साथीलाई सम्झन चाहन नमस्कार लौपी छुट्टिनु नमस्कार मानमती विष्ट सुर नयाँ 5 बठी आइरहे थिए भौती मिठा डाकामा ठाडी भाका सुनाइबर गया भौती भौती धन्यवाद दिया कला गलालाई प्रस्तुत गद्दे एक माध्यम हो देखा ढोका भेट जो हमारा सुदूरपश्चिम का कुना काप्सामा थन्कीबर रहिरहन् तन कला गला भएका सङ्गीलाई बाहिर ल्याएर उनीहरू प्रतिभा देखा सबै श्रोता सङ्गीका कानसम्म पुगाउने हाम्रो प्रयास हो कार्यक्रमका माध्यमबाट यही बेला कोही सङ्गी आइके कहाँबाट को आया हजुर नमस्कार दादा ढोगरे हजुर भाग्यमानी भया सङ्गी कहाँबाट को बोल्ला छौ म पाटन 10 बाडी खानाबाट केशव सार्की बिन्दास बोल्ला रे दादा केशव सार्की बिन्दास निका छौ त केशवजी हजुर दाइ ठिकै छु दाइ तम छ बराम हाम्रो निकाय छौ बिन्दास छौ अब हजुर और किसन घरतिर सबै निका छन् भ सबै ठिकै छन् दाइ और सेवन स्टार मौजो तम सबै निकै छ भ हमारा मौजो सबै निकाय छन् भन्नु पडन्छ भ आ पुर्कित मेलाले सरी खोडबेतिर नै हो त मेला हेद्दाले खाऊ न औला दाइ के हो तिमीले मान्ने औला भेटला बसला पक्कालाई आया ला ला सेवन स्टार का दैलामालाई पुग्या मुजेला भित्र पुग्या पाहाडमा हेर्ग्या सबै मजाले दाइ औलो के माया नै मार राखे मैले फोन पो नै लगन थियो रे जीवाले सुन्ने रहेछ हो कार्यक्रम मजाले दाइ कबले सुनाखन थियो म क्या कि तुमले बिन्दास भन्जा मलाई लाग्यो कार्यक्रम सुन्ने ईशा नामका संगी बहुत ही रडी हुनान दे क्या तब रे और पढाइ लेखाइ कहाँसम्म पुगाया अहिले 12 मा छु दाइ
12 कक्षामा पढन्छौ कहाँ पढन्छौ यही सरस्वती माविमा सल्लाह ए नजिकै छ क्या हजुर केशवजी आज कोसेलो कि ले आफू हम के लेखा ल दाइ नानो गीत गाइदिनु हुन्छ सुरु गर हात काटेर गत आउँछ हिरा चढी नाच सौ काट्या खोटो भणसाली तेरो दिदी काँच मेरो माया लागिरहन्छ तिम्रो माया लागिरहन्छ हिरा चढी नाच पठाइदिनु फोटो भणसाली तेरो दिदी काँच उकालीमा गजुक भारे हिरा चढी नाच रम बासकी रसी भणसाली तेरो दिदी काँच मेरीलाई सम्झना गरे हिरा चढी नाच घुई लासेल बसी भणसाली तेरो दिदी काँच गैरी गाडा गाउँ काटने हिरा चढी नाच जाउँ क्यालाई भाँची है भणसाली तेरो दिदी काँच त्यहाँ तेरो धुरो झल्को हिरा चढी नाच कै किलाई साँची है भणसाली तेरो दिदी काँच नाम मेरो के छ गोविन्दास हिरा चढी नाच घर बाडी खाना भणसाली तेरो दिदी काँच भात राम्रो मनसुरी हुन्छ हिरा चढी नाच दाल राम्रो चना भणसाली तेरो दिदी काँच हजुर डाक्टर नै भयो ती भन्दैन पहिला केशवजी हजुर तयार त झिक्कै भइरहेछ दिदी लैजाएबर दिदी कहाँ छन् भनेर शालीलाई हो सोध्द नै गाइस खाली गीत मात्र भनौँ न गीत मात्र यो भन्न छौ अब सदान शालीलाई को सोध्देऊ देखा शालीलाई फोन गर्दा गर्दा दिक्क मान्ने देखा हजुर दिदको ख्याल गर्दा बढी बुवा अब छड्डी बाह्र कोलाई सम्झिने हो सबै फर्स्ट त म तँलाई सम्झुन चाहन्छु बहुत बहुत धन्यवाद हजुर पछा पल्ला खन्न बस्या दादालाई सम्झिए पछा मेरा इजा बाबा पछा मसित पढ्या अनि तल्ला मल्ला घरका सबैलाई सम्झिए छुट्टी जान होला पहिला नमस्कार लौपी नमस्कार केशव सार्की बिन्दास पाटन नगरपालिका 10 बाडी खाना बठे आया हुन् देखा बहुत बहुत धन्यवाद दिया भणशाली तेरो दिदी कहाँ छ भन्ना थिए हँसाइबाट गया बहुत ही खुसी लाग्यो अब थुक्का बेर हम स्याबिस्या गद्दातिर लाग्यौँ कियाकि स्याबिस्यालाई गद्दै पड्डे हुन्छ देखा त्यो हाम्रो बाध्यता हो रहड नभएर यमा अन्यथा जन सोच्दिया भन्न चाहनु स्याबिस्या गद्दे बेला भइयो भनेर पाहाडमा बसेका प्रेमजी हातका ठस्का गद्दार्यान थुक्काइ बेर स्याबिस्या गद्यौँ तै पछि आज तमसित आदल कुशल गद्दा कि न्युते हुने हुँ त मणा रेडियो छाडेर काहीँ जन गया विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बढ्ता भया जम्मा गर्न सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम
धुडुम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदो खा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठाउँ झनक बतामुन कहाँ हो जान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पात्थर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो भौती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्स ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्स ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुणो लाग्दे कार्यक्रम ढोकाभिट तमै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा तम रेडियोका माध्यमबठेलै सुन्ना छौ मोबाइलमा झुणो लाइभरलाई सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठेलै संसारैभरि सँगै सुन्ना छौ पहिलेको समय है देखा अहिलेका समयमा रेडियो सुन्नका लेखा बहुतै सजिलो छ कियाकि पहिलेका जमाना सबै मान्छेसित रेडियो नै हुन्थ्यो कसैसित एकजनाका घरमा रेडियो छ भने गाउँघरका वल्ला पल्ला तल्ला मल्ला घरका मान्छे एक ठार जम्मा भएर रेडियो सुन्ने चलनलै थियो हाम्रा गाउँ समाजमा भने अहिले हात मोबाइल छन् मान्छुनसित मोबाइलमा ट्याक्क नै झुणो लायो कसै मोबाइलमा झुणो नलाएलै रेडियो टिफालन्छ मोबाइलका माध्यमबाटै सुन्न सकियो रेडियोलाई अचाल्दा देखा सस्ता हुनान् अहिलेका जमानामा रेडियो किन्न नसके मान्छे सायदै कमै हुन्न तसो भया हुनाले रेडियो सुन्नका लेखा बहुत सजिलो भइरहेछ अहिले आज तमसित आदल कुशल गद्य बसाइ भया हुनाले फोनका माध्यमबाट कुराकानी गद्दार्यौँ 98 69 83 13 को बाटो तमैकी लेखा खुला गरिराख्यौँ यी बेला कोही सँगै आगे भन्नारायण कहाँबाट को आया हजुर नमस्कार हजुर दादा नमस्कार हजुर कहाँबाट को बोल्ला छौ पाटन 6 उपर छनबटे पार्वती पन्त बोल्ला नि दादा पार्वती जी निका छौ त हजुर दादा ठीक छ तम छ आराम हमलाई निकाय छौ पु और घरमा सबै निका छन् ब सबै निका छन् दादा तमरी मौजो छन् सबै निका हमारा मौजो सबै निकाय छन् रे आइन सानो प्रयोग गर्दै थिए अब ठ्याक्क के भन्नु पर्यो पार्वती जी सित मैले झुकिरियौ दे क्या तम दाइ भन्न्छौ मैले बज भन्नु पर्छ छ कसब तमसित हजुर तम मुसित दाइ भन्न्छौ तमसित मैले भज भन्नु पर्छ छ कसब के भन्नु पर्छ मलाई थाहा आज एक दिन ताय आइबर देख्या तमारा गाउँ घर आइबर निकेरी कनाइ पछाड नुन पर्यो हा लगु अब कि का कि भन्नु पडलो कि भज भन्नु पडलो नबे जेडज्या अथवा बजित भन्नु नाइ पडो देख्या अब तम बालाई मान्छे भ्या जीवले निकेरी कनाइ आनसानको प्रयोग गर्ला हा मल्ला खन्ना पति निका छन् ब है पाणमा गमगमाना होर्यान आज भलो देख्या तातो महिना लागबरले मोटी ज्याकेट लाइरहेछ बजेल त
आज त बजे ना थिर बाला छन् तमर त नाति बड्डे बाला छन् आज त ए बजे घर जाइरहन बजे कि चाकरी गर्दा लेखा दे क्या घरतिरलाई थोडा सोच्छु ना थिए बजेलाई बजे घर छन् रे आजी भेलै बाला छन् आज तसै छ और पार्वती जी हजुर कोसेलु किले आपु आज त्यसैले एक दुई गीत छन् दादा गाउन लौ पु सुरु गर भुइँसाला दादा कि हाँसेले भुइँसाला दादा कि हाँसे हाँसेले कहिले भराए भुट्टाले कहिले भराए भुट्टा मैले निकै माडा होकेले मैले निकै माडा होके युकेले स्कोलाई छुट्टाले स्कोलाई छुट्टा मल्ला घर वकिल दाइकाले मल्ला घर वकिल दाइका दाइकाले पाकिरानो केलाले पाकिरानो केला पोर्का साल मैलो थियौली पोर्का साल मैलो थियो थियौली गोगले कि मेलाली गोगले कि मेला मान्छा मल मैबी जुनाली मान्छा मल मैबी जुना बिजुनाली पस्यो तैँलाई भिजाली पस्यो तैँलाई भिजा गीतु त जान्दैनो दादाले गीतु त जान्दैनो दादा दादाले सैसित बिसाली सैसित बिसा पार्वती जी हजुर माइते देश छन्ज्यालाई साय गिटार थिया कि पराई घर आएपछि गिटार भया हो माइती देश लगाउने हो दादा म त गीत स्कुलमा नाच गानामा नाच गाउनमा म त भाग लिने हो बहुतै सिपालु रहेछौ तमरा गौनिया कलाबठी जानी रहेछ देखा डाकुले घुइलो घुइलो तमरु सुनो सुनो लाग्दै डाकु शब्द आखरले तति निकालेबर हुन्छौ तब सोध्या हो तमलाई मैले बहुतै मिठो डाकु छ तमलाई बहुतै बहुतै धन्यवाद दिएपु छाडी बारा कोकलाई सम्झिने हो सम्झन चाहना दादा पल्ली हजुरलाई तमलाई सम्झन चाहना तपाईँ मल्ल खण्डका बजे तम 7 स्टार म सबैलाई सम्झन चाहना हजुर और मेरा मम्मी बुआ सब दाई भाउजू बरानी मेरो पुरै दहीसिलका मेरो आमाका भद्दे दु मेरो देवर आर्यन तनलाई सम्झन चाहना एक कल चढेपछि मेरो बाबा बैरागी छुन्बो कि सब बैरागी भट्ट हजुर हजुर मेरा सालजी तमरा सालजी उनलाई सम्झन चाहना मेरो बुवा हुनु हजुर मेरो देवरानका बुवा उनलाई सम्झन चाहना और मेरो देवर नन्दु मेरा जेठा ससुरा जेठा सासू मेरो देवरानी सबैलाई सम्झन चाहना दादा माइतका पार्वती भुन चिन्ने सबैलाई सम्झन चाहना मेरो दिद चाहिँ थडकुडा पुरै बुकु डाँगा बसन्थे उनीहरूलाई सम्झन चाहना सबैलाई सम्झन चाहना दहीसिलमा बस्ने मेरो इष्टमित्र सबैलाई सम्झन चाहना म लौ पै छुट्टिनु नमस्कार पार्वती पन्त पाटन नगरपालिका 6 उपर सैनीबठे आइरहेथे देखा कला गलाका सौकार कति आनन्द हुन्छ यसा किसिमका ठाडी भाका सुनन्ज्या जो हामीले भन्ने गद्दौँ कि पहिलेका समयमा वन पाखामा गाइन्थ्या यसा किसिमका ठाडी भाका वनतिर दिदी बहिनी जब घाँस काट्टा कि लेखा अब आजभोलका सिजनमा भन्ने हो भने यिनी उदासी महिनामा पला काट्टा कि लेखा बाँझ काट्टा कि लेखा जब बाँझका रुखमा चढन्थ्या तै बेला देखा गीत गुन्या वनतिर घाँस काट्टे बेला काफल खने बेला कति आनन्दको त्यो समय तै समयलाई अहिले सम्झिबरलाई हामीले पाउन नसक्का यो मोबाइलको विकास भइसके पछाडि यसा किसिमका मौलिक भाका हमारा हराना जन्पस्या यो कसो हुन्ना छ भने मान्छे अहिले मोबाइलमा हेद्या रे सुन्या भया हुनाले पुरानो संस्कृतिलाई विशुद्ध झन्नाएको यो प्रविधिका कारणले हो कि जसो लागन्छ कियाकि खल्डीमा जब मोबाइल भएपछि मोबाइलमा गीत हाल्यो उछिट्टे खालका गीतहरू ट्याक्क गनाए वनतिर गए ग्वाला गएले अहिले त्यो चलन चल्ला छ बासुली त कसैका खल्डिन हुने नै अहिलेका समयमा भन्यो भने कोही बुढा साना मान्छे हुन सकन्न कसै ठाउँमा वनतिर झाइबर आजभोललाई बासुली बजाउने नदी अहिले त
मोबाइलमा झुँडो लायो दिनमालाई रेडियो सुन्यो तै किसिमको यो जमानाका तरुलै तस्तो सोही हुन्नाछ देखा कलिको प्रभावले हुन सकन्छ जसो भइहाल्यो अब हामीले संस्कृति बचाउने अभियान कार्यक्रम ढोकाभिटको हो भनेर तमुनलाई भन्नाइरहनु तमुनले थाहा पाइरहेछौ ढोकाभिट विशुद्ध डोठेली भाषाको कार्यक्रमलाई हो आफ्नै गाउँठाउँकी पछाड हुने कार्यक्रम आफ्नै गाउँठाउँका इष्टमित्र साथीसँगी भाइ बहिना बजे बजे काका काकी सबैलाई समेट्ने कार्यक्रमलाई हो सबैसित हम आदल कुशल गरिबर देखा रमाइलो गर्दौँ यो थगाई मेट्या माध्यमले बनिरहेछ ढोकाभिट संस्कृति बचाउने अभियान त एकतिर छनोइ छ अर्कातिर साधुखा गरन्ज्या हाँसी मजाक ठट्टा गरन्ज्या दिनभर लागेकी थगाई मेटिया जसोलाई हुने गाउँठाउँकी पछाड्दै हुने भाषाका सवालमा भन्ने हो भने भाषाविदलाई हामीले ल्याउन्ज्या भाषा साहित्यका बारेमालाई भौती जानकारी हामीले पुग्ने संस्कृतिका बारेमालाई हामीले थाहा पुग्ने संस्कृतिका जानकारलाई बोलाए पछाडि एक किसिमले सबै किसिमका श्रोता कलाकर्मी सबै श्रोतालाई समेटबाट एक नमुना कार्यक्रम बन्ना छ ढोकाभिट येमा योगदान तमुनले पुर्याइरहेछौ यो जस तम्मराई कानमा झन्छ तमुनले माया गर्दिनाले यो कार्यक्रम आज यहाँसम्म पुग्या हो तपाईँ निकु गद्दौँ यसलाई निकु बनाउनु सबै लाग्गौँ संस्कृतिलाई माया गद्दौँ संस्कृति भनेको हाम्रो मौतारी हो सबैले लागे बरु हाम्रो भाषा जोगिने हो संस्कृति जोगिने हो भन्ने हामीलाई चाहना हो तपाईँ येमा अहिले जिजसु भइहाल्यो निका निका मान्छे संस्कृतिका पारखी मान्छे भाषा कला साहित्यलाई माया गद्य मान्छे जोडिन नारायण हम छाती फुलाइबर भन्नु कि भोलका दिनसम्म तमुनले यो साथ सहयोग दिनाइरह्यो भने कार्यक्रम ढोकाभिटले भौती बसन्त पार गद्या हो समय सकिया हो ढोकाभिटको सकिने बेला नानी कुराले बोल्या कार्यक्रम तमले जहाँसम्म सुनेर साथ दिया तमुनलाई भौती भौती धन्यवाद दिया तसरी कार्यक्रममा सहभागिता जनाइबर साथ दिने श्रोता सङ्गीकी मलाई हृदयका कुनाबठे पोल्थिनभरि धन्यवाद भन्न चाहन्छु आज कार्यक्रममा सहभागिता जनाउने श्रोता सङ्गीकी मलाई एकै बेर सम्झिलै हाल्लौ लीलादेवी बडो दार्चुला बठे आइरहेथ्या पार्वती बडो दष्टचन्द नगरपालिका 7 बठे आइरहेथ्या मानमती विष्ट सुर्नया 5 बठे आइरहेथ्या केशव सार्की बिन्दास पाटन नगरपालिका 10 बाडी खाना बठे आइरहेथ्या भने पार्वती पन्त पाटन नगरपालिका 6 उपैर सैनी बठे आइरहेथ्या तम सबै सङ्गीलाई बहुती बहुती धन्यवाद दिया मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका मित्र प्रेम ओर्जिलाले भौती भौती धन्यवाद दिया कार्यक्रम ढोकाभिटलाई सम्झिदियो भट्ट ब्रदर्स इन्डो स्टेसनरी नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखा रहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौरी उद्योग दष्टचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्की झिक्की धन्यवाद दिया रे अब मूल्य तम्बठी छुट्टीबर झनपड्डे बेला भयो जानजानी 12 मिनिया आँसु रे अमन भट्टका डाकामी रहेको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ तम भने निकेर खाया निकेर सिया निका सुन्या हो जुन लौपी नमस्कार गिनिगिन्यामा दलुतालमा सारा किरे टन्ने दुई दिन सुआकी कोला तिर्सना मेटन्ने मलाई मन परायो न्याउली बन झुरा दुखी मन रोयो न्याउली बन झुरा दुखी मन रोयो भगवान कसम बैतडी बजारमा मेरो माया हरायो पाटन बजारमा मेरो माया हरायो बैतडी बजारमा मेरो माया हरायो पाटन बजारमा मेरो माया हरायो पहिलो माया गइलो भयो कसरी दिन काट्नु पहिलो माया गइलो भयो कसरी दिन काट्नु सायद मेरा दूरी भया कैसे त मन साथो मनले मन परायो ल्याउली बना झोर्यो
हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट आगा के भुबुरी जसी देश की राजनीति आगा के भुबुरी जसी देश की राजनीति कोही भन्नान राजनीति हो कोही भन्नान लाजनीति कोही भन्नान राजनीति हो कोही भन्नान लाजनीति। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेटका पर्खाइमा बसिरहेका नाना भाइ बहिना इजा बाबा काका काकी दाई बाउजू बजे फुपू पुसाई कैसी कोसबो बाबु जेडजा जतिलाई यो बेला ढोका भेट सुन्ना छौ सबै निमा साइनन सारकी पुइला जिर्यालै गरे आजले आएका तमसित ढोका भेट गद्दाकी निउति पल्ला खण्डबठे प्रेम ओड रे मै कार्यक्रम चलाउनाकी निउति गोविन्द पन्त समर्थन। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट लै संसारैभरिसँगै सुन्ना छौ। भाषा संसारकी सिक्दु रे आफ्नै भाषा नबिसद्दु ढोका भेटको मान्यता हो। त्यसरी डोटेली भाषा साहित्यको विकास गद्यलाई ढोका भिटोले लक्ष्य उद्देश्य लिइरहेछ देखा। आज की बसाइमा तमसित हम कुराकानी गद्यौँ ढोका भिट गद्यौँ साधुखा गद्यौँ हाँसी मजाक ठट्टा गद्यौँ।